प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नको अनुसन्धान सकेर सरकारी वकिललाई सोमबार प्रतिवेदन बुझाइसकेको छ। उक्त घटनामा 33 जनाको संलग्नता रहेको प्रहरीको दाबी छ, जसमध्ये 16 जनालाई पक्राउ गरी बयान समेत लिएको छ। 16 जनाको बयान लिएकोमा हामीले आज पूर्व गृहमन्त्री बालकृष्ण खानको बयान लिएका छौँ। खानको बयान जस्ताको तस्तै। प्रतिवादीहरूमध्ये टेकनारायण पाण्डे नेपाल सरकारको सचिव भएको कारण चिनेको हो। नरेन्द्र केसी मेरो निजी सचिव थिए। टोपबहादुर राय माझी संविधान सभा सदस्य, प्रतिनिधि सभा सदस्य र पूर्व मन्त्री समेत भएकाले चिन्जान छ। मैले मिति 2078 साल असार महिनाको 29 गतेदेखि 2079 साल पुस महिनासम्म गृहमन्त्रीको रूपमा काम गरेको हुँ। म गृहमन्त्री रहँदा संविधान र कानुनको अधीनमा रही देशमा शान्ति, सुरक्षा, अमन चयन कायम गर्ने लगायत मन्त्रीले गर्नुपर्ने सम्पूर्ण काम इमान्दारीपूर्वक सम्पादन गरेको छु। बरामद कालो रङको डायरीमा लेखिएको अङ्क र अक्षर मेरो हो। सो बाहेक अन्य 2वटा कालो रङ, 1वटा खैरो रङको डायरी र सम्पत्ति विवरण भरिएका पाना 38 समेत मेरो हो। भुटानी शरणार्थी सम्बन्धी समस्याको स्थायी र दीर्घकालीन समाधानको उपाय पहिलाउन बनेको बालकृष्ण पन्थीको संयोजकत्वमा गठित कार्यदलले पेश गरेको प्रतिवेदन सोही कार्यदलका साथै सम्बन्धित निकाय र महाशाखालाई जानकारी होला। गृह मन्त्रालयको चलानी नम्बर 843 मिति 2080 1/26 गतेको पत्रका साथ प्राप्त कागजातहरू हेर्दा मिति 2076 साल 7/1 मा समितिले प्रस्तुत गरेको उपरोक्त प्रतिवेदनमा संयोजक बालकृष्ण पन्थी, विज्ञ गणेश बहादुर केसी रहेको 2 जनाले दस्तखत गरेको प्रतिवेदनमा तत्कालीन मन्त्रीले तत्कालीन सचिवको नाममा प्रतिवेदनको अध्ययन तथा कार्यान्वयन अगाडि बढाउनु हुन भनी तोक लगाई अगाडि बढाएको देखिन्छ। भुटानी शरणार्थी समस्या स्थायी समाधानका उपायहरू पहिल्याउन गठित पूर्व सचिव बालकृष्ण पन्थीको संयोजकत्वको कार्यदलले दिएको प्रतिवेदन, भुटानी शरणार्थी समस्या स्थायी समाधानका उपायहरू पहिल्याउन गठित पूर्व सहसचिव बालकृष्ण पन्थीको संयोजकत्वको कार्यदलले दिएको प्रतिवेदन तत्कालीन गृहमन्त्रीको पालामा लिने कार्य भएको हो। भुटानी शरणार्थी समस्या स्थायी समाधानका उपायहरू पहिल्याउन गठित कार्यदलले दिएको प्रतिवेदन उप थप छलफल भए पश्चात गरिएका निर्णयहरू कार्यान्वयनका लागि नेपाल सरकार मन्त्री परिषद समक्ष प्रस्ताव पेश गर्न मबाट मिति 2078 8/12 मा स्वीकृति दिई सो प्रस्ताव मन्त्री परिषदमा पेश भएको हो। नेपाल सरकार कार्य सम्पादन नियमावली अनुसार सम्बन्धित विभागले प्रस्ताव पठाउने, सचिवले प्रस्ताव प्रस्तुत गर्छन्, मन्त्रीले सदर गर्ने र मन्त्री परिषदले प्रस्ताव पारित गर्ने गरिएको छ। भुटानी शरणार्थी सम्बन्धी समस्या समाधानको उपायहरूको सम्बन्धमा प्रस्ताव मन्त्री परिषदमा पेश भयो। कागजातहरू के पेश भए मलाई अहिले सम्झना भएन। नेपाल सरकार कार्य सम्पादन नियमावलीले मन्त्री, सचिव र अन्य पदाधिकारीहरूको कार्यक्षेत्र तोकेको छ। मन्त्रीले आफ्ना केही अधिकार सचिवलाई समेत प्रत्यायोजन गरिएको हुन्छ। तसर्थ मन्त्रालयको अभिलेखको सुरक्षा गर्ने जिम्मेवारी समेत तोकिएको छ। एउटै प्रतिवेदनको एउटै विषयमा फरक बेहोरा हुन सक्दैन। मन्त्रालयको कागजपत्र, प्रतिवेदन, सम्झौता लगायत विभिन्न अभिलेख राख्ने निकाय छुटाइएको हुन्छ। यो मन्त्रालयको प्रशासनिक जिम्मेवारी हो। पूर्ववर्ती सरकारले भुटानी शरणार्थी समस्या स्थायी समाधानका उपायहरू पहिल्याउन गठित कार्यदलको प्रतिवेदन तत्कालीन गृहमन्त्रीले बुझी कार्यान्वयनका लागि अगाडि बढाएको अवस्थामा भुटानी शरणार्थी सम्बन्धी समस्या र समाधानको उपाय सम्बन्धमा मन्त्री परिषदमा उक्त समयमा नै प्रस्ताव प्रस्तुत गरेको हो। उक्त प्रस्तावलाई नै निरन्तरता दिएको हो। म गृहमन्त्री भएपछि देशमा शान्ति, सुव्यवस्था र अमन चयनका लागि गृह मन्त्रालयका उच्च पदाधिकारी र जिम्मेवार अधिकृतहरूलाई निर्देशन दिँदै आएको सर्वविदितै छ। यसै सन्दर्भमा भुटानी वा तिब्बतीयन शरणार्थीहरूले गतिविधि नगरून् भनी त्यसका लागि पनि निर्देशन दिँदै आएको हुँ। पछिल्लो पटक भुटानी शरणार्थीलाई अन्तर्राष्ट्रिय दात्री निकायको सहयोग रोकेको अवस्थामा जीवन जिउन असहज भएकोले यसलाई ध्यानमा राखेर शरणार्थीहरूले पनि सरकारी वा सामुदायिक विद्यालयमा पढ्न पाउने, आधारभूत स्वास्थ्य सेवाको अवसर प्रदान गर्नुका साथै प्रचलित कानुनको अधीनमा रही कानुनको पालना गर्ने गरी स्थानीय तहको स्वीकृतिमा सामान्य व्यापार व्यवसाय गर्नुका साथै कृषिजन्य उत्पादन गर्न सामूहिक खेतीका लागि जग्गा लिजको प्रबन्ध गर्ने लगायतका व्यवस्था गरी उनीहरूको जीवन जिउने सहज बनाउन मन्त्री परिषदले भुटानी शरणार्थी सम्बन्धी समस्या र समाधानको उपायको सम्बन्धमा प्रस्ताव पास गरिएको हो। यो प्रस्ताव भुटानी शरणार्थीहरूको व्यवस्थापनका लागि असल मनसायले गरिएको हो। शरणार्थीका नाममा अवाञ्छनीय गतिविधि रोक्नका साथै कसैलाई पनि भ्रममा नपर्न मन्त्रालयले विभिन्न समयमा परिपत्र समेत गरेको थियो। यसै सन्दर्भमा जिल्ला प्रशासन कार्यालय शरणार्थी समन्वय इकाइ बेलडाङ्गी झापाबाट मिति 2078 साल 8/3 मा भुटानी शरणार्थी शिविर बेलडाङ्गीका सम्पूर्ण शिविरवासीहरूलाई सूचना निकाली जानकारी समेत गराइएको हो। यसैगरी समय समयमा निर्देशनहरू पठाइएको हो। भुटानी
शरणार्थीको नाममा नेपालीहरूलाई मिसाई भुटानी शरणार्थी बनाई तेस्रो देश पठाइदिन्छौ भनी रकम लिएको भन्ने आरोपमा मेरो संलग्नता छैन। मेरो मोबाइल फ्याक्ट्री रिसेट कसरी भयो मलाई थाहा भएन। म गृहमन्त्रीको ओहदामा छँदा तथा मन्त्रीको ओहदामा नहुँदा समेत नेपालको छवि उच्च राख्ने काम गरेको छु। कोभिडको समयमा भुटानी शरणार्थी तथा तिब्बतीयन शरणार्थीलाई समेत भ्याक्सिन लगाउन नेपाली नागरिकता हुनुपर्ने अवस्थामा समेत मैले पहल गरी निजहरूलाई भ्याक्सिन लगाउने कार्य गरेको हुँ, जसको अन्तर्राष्ट्रिय समुदायले समेत प्रशंसा गरेका थिए। गैर भुटानी शरणार्थीलाई भुटानी शरणार्थी बनाई अमेरिका पठाउने कार्य ठिक होइन। मैले सो कार्य सोच्न पनि सक्दिनँ।